सब पैतालाले भन्नु आफ्नो जन्मदिन मेरो साना साना बच्चाहरूसँग किन मिल्दैन, मान्छेले किन मलाई यसरी हातमा दिइरहेछ, यसलाई जसरी भए पनि जसले सक्छ त्यसले यहाँ भेटाइदिनु पऱ्यो, हामी कहाँ ल्याइदिनु पऱ्यो, जसरी भए पनि पुरा को रहेछ जिम्मा लगाइदिनु पऱ्यो दुइटा छोराछोरीलाई, मेरो छोरा बिमार छ यस्तो च्यातिएको लुगा लगाएर तपाईँको श्रीमान यस्तो फटा छ भन्ने कुरा चाहिँ पछिबाट थाहा भयो, यो फटा श्रीमानको नाम भन्नु मात्रै दर्शकबिन उहाँ एकदमै भावुक तरिकाले चाहिँ हुनुभएको छ, दिदी रोइराख्नु भएको छ, मलाई अन्तर्वार्त लिन पनि कस्तो अप्ठ्यारो लाग्यो उहाँ रुने बित्तिकै, दिदी तपाईँ नरुइदिनु होला, तपाईँको एकदमै दर्शकबिन आज हामी झापा जिल्लाको कमल गाउँपालिका वार्ड नम्बर 5 आएका छौँ, जहाँ चाहिँ मेरो साथमा एकजना दिदी तपाईँ देखिराख्नु भएको छ, उहाँ दिदीले बिहे गर्नुभएको लगभग 20-21 वर्ष भइसक्यो र उहाँको छोरी पनि 17-18 वर्षको भइसक्यो, सानो नानी छ या छोरा पनि छ, तर अहिले श्रीमानले च्वाट्टै छोडेर भागेको छ, छोड्नुको कारण उहाँ दलित र उहाँको श्रीमान चाहिँ बाहुन। यहाँ हामीले सिधै अनुमान लाउन सक्छौँ, यत्रो वर्षसँगै बसेको श्रीमान अहिले 81 फरार हुनुको कारण चाहिँ कतै त दलितको छोरी होस् भनेर त भागेको होइन या अरू कुरा रहस्य छ, हामी यही विषयमा बुझ्नको लागि आज झापाको यो कमल गाउँपालिका वार्ड नम्बर 5 आएका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा म दिदीलाई स्वागत गर्न चाहन्छु। दिदी नमस्ते। धन्यवाद। नमस्ते सबैलाई। हजुरको शुभना। मेरो डोनु विश्वकर्म हो। तपाईँलाई तपाईँको श्रीमानले यत्रो 21-22 वर्ष भयो तपाईँको विवाह भएको, छोड्नुको कारण चाहिँ के हो? होइन, उहाँसँग चाहिँ मेरो पहिला चाहिँ राम्रै सम्बन्ध थियो है, सबै राम्रै थियो, ठिकै थियो, अनि पछाडि उहाँ आउनु दुइटा छोराछोरी लिएर रुम लिएर बसेको थिएँ क्या म, अनि राम्रै थियो, अनि उहाँबाट आउनुभयो, एक्कासी आएर मलाई कस डिभोर्स हाल्नु भएछ के भएछ यसो जातीयताको बारेमा बोलिराख्नुहुन्थ्यो क्या, तँ सर्किनी तँ दमिनी तँ दमिनीसँग मेरो घरबार पनि हुँदैन, मैले आफ्नो जातको भेटी नभेटेको जस्तो भयो, आफ्नै गरी खा भनेर उहाँको दिदीहरूले पनि भन्ने, उहाँले पनि भन्ने, मलाई एकदम जातकै बारेमा भन्ने क्या, अनि मैले कहीँ अब पैसा निकाल्न जाने ठाउँमा पनि अब झुकेर डोनु शर्मा भने भनेदेखि मेरो जात लेखाउँछस् भनेर गालीहरू गर्नुहुने क्या, यस्तो यस्तोहरू बोल्नुहुने, अनि अहिले हेर्दिनँ तँलाई हेर्दिनँ भनेर नहेरेको 2 वर्ष भइसक्यो, यो सानी नानी अब उहाँसँग सम्बन्ध राम्रो भएको थिएन भने यो नानी कसको हो, यो 2-2 छोराछोरी उहाँले चाहिँ अहिले होइन भनेर किन भनिराख्नु भएको छ, मैले हजुरहरू मेरो छोराछोरी यो दुइटै होइन भन्दै हुनुहुन्छ होइन, यो छोराछोरी कसको, यो जनताको सामुने मलाई जिम्मा लगाइदिनुपर्छ, त्यो मान्छेसँग को हो होइन, यो दुइटै छोराछोरी मेरो होइन भन्दै हुनुहुन्छ, उहाँले आएर डिएनए चेक गर्दा जेठी छोरीलाई चाहिँ उहाँले लिएर जानु भइरहेछ, उहाँ लिएर जानु भइरहेछ उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने त्यो छोरीसँग मेरो सम्पर्कै थिएन, म उहाँसँग उसँग मेरो कन्ट्याक्ट नै छैन भन्थ्यो, छोरीले पनि त्यसरी ढाँटिरहेको थियो, अहिले उनीहरू 2 रुम लिएर बसेको छन् अरे होइन, मैले सुन्दैछु मलाई भन्ने मान्छे छ, मिडियामा आएर बोल्नुपर्छ भने बोल्छु दिदी भन्ने मान्छेहरू पनि छन्, तर उहाँले किन त्यसो गर्दै हुनुहुन्छ, उहाँलाई र यसलाई यिनीहरूलाई किन छुट्याउनु भयो, किन हामीलाई चटक्कै पारेर त्यसरी छोडेर हिँड्नु भयो, उहाँलाई मैले हजुरहरू सबैजनालाई मैले भनेको थिएँ, मेरो श्रीमान कतारमा हुनुहुन्छ, सबै चिने दाजुभाइहरूले सम्पर्कमा ल्याइदिनु पऱ्यो भनेको थिएँ मैले, तर उहाँ चाहिँ अहिले आएर काठमाडौँमा लुकेर बसेको, छोरीसँग बसेको लगभग 9-10 महिना भइसकेछ है, अनि मसँग कन्ट्याक्टमा त आउनु भयो, मसँग बोल्नु भएन, म्यासेजमा चाहिँ मेरो छोरासँग थोरै बोल्नु भयो, तर पनि यसरी क्यामेरा लुकाएर छलिएर बोल्नु मिल्दैन भनेर, आफ्नो जन्म दिने छोरीसँग बाउ बस्छ भने हामीसँग किन मिल्दैन भन्नु, सबैजनाले भन्नु, आफ्नो जन्म दिने मेरो साना साना बच्चाहरूसँग किन मिल्दैन, मान्छेले किन मलाई यसरी हातमा दिइरहेछ, यसलाई जसरी भए पनि जसले सक्छ त्यसले यहाँ भेटाइदिनु पऱ्यो, हामी कहाँ ल्याइदिनु पऱ्यो, जसरी भए पनि मेरो पुरा को रहेछ जिम्मा लगाइदिनु पऱ्यो दुइटा छोराछोरीलाई, मेरो छोरा बिमार छ यस्तो च्यातिएको लुगा लगाएर बसिरहेको, तपाईँको श्रीमान यस्तो फटा छ भन्ने कुरा चाहिँ पछिबाट थाहा भयो, उहाँ यो फटा श्रीमानको नाम भन्न मिल्छ एकचोटि? होइन, दर्शकबिन उहाँ एकदमै भावुक तरिकाले चाहिँ हुनुभएको छ, दिदी रुइराख्नु भएको छ, मलाई अन्तर्वार्ता लिन पनि कस्तो अप्ठ्यारो लाग्यो उहाँ रुने बित्तिकै, दिदी तपाईँ नरुइदिनु होला, तपाईँको एकदमै दुःख छ दिदी, अनि तपाईँको श्रीमानको नाम के हो? सुरेन्द्र शर्मा। दर्शकबिन मलाई पहिला कति दुःख थियो, ओछ्याउने एउटा खाट पनि थिएन, त्यस्तो त्यस्तो बेलामा मैले दुःखमा साथ दिएँ, अहिले आएर 2 छोराछोरी मेरो होइन,
मेरै होइन भन्छ, मेरो खुनै होइन भन्छ। के दलित, तपाईँ दलितै भएको कारणले उहाँले यस्तो हेपाउती गर्नुभएको? कामीको छोरी अरे, जहिले कामीको छोरी भन्छ, कामीको छोरी भन्छ, कामीको छोरी भनेर पनि थाहा थियो। म पढेको छुइनँ, अनपढ भनेर पनि थाहा थियो। मैले के कुरालाई ढाँटेर गएको थिइनँ, सबै सत्य सत्य बोलेर गएको थिएँ। उसले त्यतिखेर के भनेर फकाएको? उसँग केही पनि थिएन, बिजोग थियो। मैले मेरो माइतीलाई हार घर मागेर, दाजु म गइसकेँ, जे जस्तो भए पनि मलाई यसो विदेश पठाउने खर्च दिनु भनेर मैले खोजखाज गरेर पठाएको थिएँ। अहिले 9 महिना भइसकेको छ, त छोरीलाई उस त रानी जस्तो गरेर राखेको छ। यिनीहरू बाउ छोरी अलग अलग बस्छु, हामी चिन्दिन, म जान्दिनँ, म को हो थाहा छैन भनेर भन्थे होइन। अहिले त्यही छोरीले धम्काइरहेको थिएँ मलाई, तर म यहाँ छोरीले किन धम्काएको? कुनै कुरा, कुनै कुरा पनि म खुलाएर भन्दिनँ। अब ऊ अगाडि आओस्, मेरो अगाडि आओस्, किन मलाई छोडेको रहेछ? यति मसँग सम्बन्ध बिग्रेको थियो भने यो छोरी कसरी जन्मित? यो छोरी यो 14 महिनाको कसरी भयो? सबै जनताले सुन्नुपर्छ, यो नानी कसरी 14 महिना कि भयो मेरोसँग सम्बन्ध बिग्रेको थियो भने। भनेपछि यदि उहाँले यो सन्तानहरू मेरो होइन भन्ने बित्तिकै तपाईँ डिएनए टेस्ट गर्न तयार छु? सबै सबै सबैको अगाडि म तयार छु। यो दुईवटा नानीको डिएनए चेक, मसँग पैसा भएन भने म भिख मागेर भए पनि यो दुईवटा नानीको डिएनए चेक गराउँछु, म गर्नै पर्छ। यसले पनि त मलाई नराम्रो सोच्छ नि त, मेरो म को रहेछ, मेरो बाबु को रहेछ भन्ने यो बुझ्ने भइसकेको छ नि त, यसले पनि भन्नुपर्छ। नानीहरूको लागि एकदमै बहुमूल्य कागज पत्र, छोरालाई पनि उसलाई पनि सोध्नु न, बाबुले धम्काइरहेको छ, त कोसँग बस्छस्, त कोसँग बस्छस् भनेर धम्काइरहेको छ। मेरो नानीको जन्म दर्ता यसको चाहिँ बनाइदिएको छ। हामी दुईजना राम्रो थियो नि त पहिला, नत्र उसले बिहा दर्ता किन गर्यो होइन, मसँग खुसी थिएन भने? अनि जन्म दर्ता किन बनाइदियो? अहिले आएर मेरो बिहा दर्ता पनि च्यातेर फ्यालिदिएको छ, के प्रुफ देखाउँछस् भन्छ मलाई? अनि बिहा दर्ता पनि च्यातेर फ्यालिदिएको छ, उसको केही पनि छैन मसँग, पहिलादेखिको उसको त्यस्तो प्लान रहेछ, अहिले आएर यस्तो भन्दैछ उसले। अब किन च्यातेर फाले पनि, त्यो हराए पनि, तपाईँले त्यो निकायमा गइसके पछाडि तपाईँले नयाँ तुरुन्तै निस्किहाल्छ होइन? मलाई खालि धम्काउने, खालि धम्काउने, खालि धम्काउने गर्छ। अनि एकचोटि उहाँ विदेशबाटै आएछ, क्या विदेशबाट आएछ, त्यो खुकुरी पनि यहीँ छ, यत्रो दाउ थियो है। अब सबै कुरा त बुढा अमिलिन्छ भनेर मैले केही कुरा खुला पनि, त्यस्तो मार्नको लागि पनि मलाई 2-3 चोटि प्रयास गरेको छ छोरीले पनि मलाई, होइन तपाईँलाई मार्नको लागि खुकुरी ल्याएको? म देखाउँछु त, मलाई यहाँ सोध्नु त, यसले यो कराएर यसले छुट्याएको थिएन भने मलाई गिडी सक्ने भाइ। बुवाले चाहिँ आमालाई मार्नको लागि खुकुरी ल्याएको तिमीले देखेको हो? त्यो खुकुरी यहीँ छ, त्यो खुकुरी लिएर आऊ त भाइ। अहिले दर्शक पनि यहाँ भाइलाई म खुकुरी लिन पठाइरहेको छु, खुकुरीले तपाईँले काट्न खोजेको होइन तपाईँलाई। यदि तपाईँ त्यतिखेर छोराले यसरी टिस्यु पेपरमा बेरेर लिएर आएको रहेछ, अनि त्यो छोरी चाहिँ खोइ के कहाँ जान्छु भने, अनि मैले ढिलो आउँदा 2-3 सड्कन लगाइदिएँ, लाउँदाखेरि अनि उसले एक्कासी आएर क्या मलाई सोध्नु पर्थ्यो है, यस्तो मलाई त यस्तो गरेर यहाँनिर यो साह्रै जोडले चिचारो रुयो, साह्रो रुएपछि अनि मैले अनि मलाई छोडिदियो होइन। तपाईँलाई काट्नकै लागि यस्तो यो माथिबाट खिचेको उसले, आखिरी यसै भएन उसै भएन, तँलाई मारेर जेल जाँदा केही पनि हुँदैन भन्छ होइन? त्यो तपाईँ छोरी चाहिँ नि तपाईँको आफ्नै कोखबाट जन्मेको, मैले जन्माएको हो, तर मसँग सानोदेखि बसेको छैन, मेरो दुःख थियो, मलाई होइन। जे जस्तो भए पनि तपाईँ भनेको जन्म दिने आमा हो होइन, तर तपाईँकै छोरी हो, तर तपाईँकै छोरीले चाहिँ किन आफ्नै जन्म दिने आमालाई घृणा गरिरहेको छ? मलाई पनि थाहा छैन, अहिले पनि डिभोर्स गरेर आइन्छ भनिरहेको छैन, त मलाई पनि थाहा छैन किन किन बाउसँग चाहिँ सँगै छन् होइन, तपाईँले भन्नुभयो, तर छोरीले चाहिँ आमालाई तुरुन्तै डिभोर्स गर भन्ने खालको यातना चाहिँ किन दिनुपर्ने? केही न केही त रहस्य छ यहाँ। म प्रमाण बेगर म आएकै छुइनँ, यो जुन उसको बाउले एकजना बहिनीसँग भन्दै थियो अरे, त्यो बहिनीको नाम पनि नखोलाउँ, उसको पनि इज्जत छ होइन, त्यो बहिनीले भन्दै थियो, बोल्नै परेछ भने दिदी म आएर बोल्छु, मैले सुनेको कुरा भनेको तपाईँको श्रीमानले मसँग यसरी, अब पहिला त्यही छोरीले नगर्नु बाबा मिलेर बस्नु भनेको थियो, अहिले आएर त्यही छोरीले मलाई डिभोर्स दिए भनेर एकदम प्रेसर दिइरहेको छ भनेर भन्थ्यो अरे क्या त्यसरी। अनि म खुलेर हिँड्नु भएको छैन, कसैसँग खुलेर बोल्नै सकेको छुइनँ, म यसरी लुकेर हिँड्छु, लुकेर बस्नुपर्छ भनेर यस्तो यस्तो कुरा गर्दै थियो अरे, भरे नारायण घाटमा केटीहरू लिएर पुरा घुम्नु गइरहेको छ अरे, उता चितवनतिर घुम्नु जान्छ अरे, यहाँ स्वयम्पूतिर घुम्नु हिँडेको फोटो पनि मलाई पठाइदिनु भएको छ, दिदी हेर्नुहुन्छ भनेर यहाँ फोटो समेत मलाई यसरी पठाइदिइराख्नु भएको छ। खोइ त्यो फोटो हामी दर्शकबिन, उहाँको श्रीमान चाहिँ कुन केटीसँग घुम्थे भन्ने विषयमा चाहिँ उहाँले फोटो निकाल्दै हुनुहुन्छ, र सानो भाइ चाहिँ यहाँनिर आमालाई काट्नको लागि प्रयोग गरेको खुकुरी चाहिँ खोज्न जानुभएको छ, उहाँ लिएर आउँदै हुनुहुन्छ। खुकुरीले चाहिँ उहाँलाई पुरै घाँटीबाट चाहिँ टाउकोबाट यसरी थिचिसके पछाडि काट्ने बेलामा चाहिँ उहाँको छोराले चाहिँ
यहाँनिर चिच्याएपछि घरमा हल्ला गरिसके पछाडि चाहिँ उसले आएर मलाई उहाँलाई चित्त बुझेको छैन भनेदेखि आएर मसँग फेस टु फेस गर्नुपर्छ, कतारमा छु भनेर। अनि अस्ति मैले बाबुले यसरी मन चोरेर भन्यो है, बाबा हजुर हामीले त काठमाडौँमा छ भनेर थाहा पाइसक्यौँ नि त, हजुर कहाँ होइसिन्छ भनेको, म विदेशमै छु अहिले। हेर्नु त यसरी स्वयम्भूतिर यसरी साथीहरूसँग यसरी घुमिडुली गरेर यसरी फोटो खिचेर दुनियाँ हिँडे, अनि त्यहाँदेखि अहिले चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ म विदेशमै कतारमै छु भन्दैछ अहिले, कतारमै छु भन्ने। केटीसँग चाहिँ छैन, केटीसँगको चाहिँ छैन, केटीसँग पनि छ यहाँ बनाएको छ। खोइ कुन चाहिँ हो केटीसँगको चाहिँ, कुन चाहिँ केटी हो त, यसो हामी पनि हेरौँ र दर्शकहरूलाई पनि देखाइदिउँ। हुनुहुन्छ भने खालि आइमे मान्छे एउटा आइमे को हो यो, मलाई थाहा छ नि यो आइमेसँग कति हो, कति टिकटक बनाएको छ यो आइमे, उसको घरको मान्छेसँग पनि सम्बन्ध छ यसको, न यसको बुढी हो कि न आफन्त हो म चिन्दिनँ, तर यो आइमेसँग धेरै टिकटकैले बनाइरहेको छ। ठिकै छ, यो टिकटक फोटो भन्ने विषय हुँदै गर्छ होइन, छ होला। म तपाईँलाई विगतको कुराहरू केही कोट्याउन चाहेँ तपाईँलाई, जस्तो 21 वर्ष भयो तपाईँले बिहे गर्नुभयो, 21 वर्ष भयो होइन, यो 21 वर्ष भनेको त्यो लगभग एक जुग नै हो होइन, तपाईँको छोराछोरी पनि विवाह गर्ने समय भइसक्यो, त्यत्रो ठुलो भइसक्यो, छोरी नै 18 वर्ष भइसकेपछि त कति एउटा जुगै बितिसक्यो होइन, मेरो उमेर गइसकेको छ अब। यत्रो वर्ष तपाईँहरूले सँगै बस्नुभयो, सँगै हिँड्नुभयो, सँगै खाने, सँगै मर्ने, सँगै बाँच्ने बाचा कसमहरू खानुभयो होइन, अहिले 81 तपाईँहरू एकअर्कामा टाढिनु भयो, टाढिनुको कारण मेन कारण चाहिँ तपाईँले अहिलेसम्म खुलाउनु भएको छैन, तपाईँले तपाईँको श्रीमानले चाहेको के हो र तपाईँले चाहनु भएको के हो त्यो चाहिँ भनिदिनु। मलाई पनि थाहा छैन, मलाई त दाजुको मेरो माइतीको दाजुको इज्जत जान्छ कि भनेर, अनि गाउँ समाजको पनि इज्जत जान्छ कि यस्तो नगरौँ, हाम्रो गाउँमा पनि यस्तो भयो यस्तो बदनाम भयो भन्छ कि भन्नुहुन्छ कि, समाजले पनि बाउ माइतीले पनि त्यसो भन्छन् कि भनेर मैले कुराहरू दबाएर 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 अहिलेसम्म राखेकै थिएँ। जब त्यो छोरी घरदेखि निक्ले मलाई त बुढाले हेर्नै छोडेको। कुन कुन बहिनी जेठी छोरी, मेरो जेठी छोरी यहाँदेखि निकालेर उसको दिदीको घरमा लगाएर राखेको छ भन्ने कुरा सुनेको छु, कहाँ लगाएर राखेको छ थाहा छैन। त्यो छोरी घरदेखि निक्लेदेखिको बाबु छोरी मसँग सम्पर्कमा छैन, अहिले दुईजनासँगै मसँग कन्ट्याक्टमा आएका छन्, दुईजनै कन्ट्याक्ट। मेरो दाजुलाई समेत त्यो छोरीले थर्काउँदैछ अरे, मेरो दाजु दुबईमा हुनुहुन्छ, बोल्नुहुन्छ हजुरहरूसँग पनि, उहाँ दाजुलाई समेत थर्काउँदैछ, तेरो बहिनीले मिडियामा बेजत मेरो बाबुको के गरेको भन्दैछ अरे, उसले मलाई मेरो जिन्दगीको डिसिजन दिने, मैले जन्माएको छोरी मेरो जिन्दगीको डिसिजन दिने को हो, त्यसले के कारणले तेरो बाबुलाई डिभोर्स गरेर आइज भन्दैछ, म उत्तिखेर बिग्रेको रहेछ भने म उत्तिखेर मलाई घरदेखि निकाल्नु पर्थ्यो नि त, अहिले आएर किन निकालो, मलाई उहिले बिग्रेको थियो होला, म पनि कमी कमजोरी छैन भन्दिनँ थियो होला, भेटेको बेलामा त्यतिखेरै मलाई जिम्मा लाउनु पर्थ्यो नि त, उत्तिखेर चाहिँ अब हुँदैन केही पनि हुँदैन भनेर के भन्नु कसो भन्नु थाहा छैन। अनि अहिले त कमिनी त दमिनी त सर्किनी, मसँग घरबारै हुँदैन, तेरो आफ्नो जात पाइनस्, यो छोराछोरी मेरै होइन, यो छोराछोरी सबै जनताको सामने म डिएनए चेक गराउँछु नि त, कसको छोराछोरी, ऊ गलत निस्किन्छ कि म गलत निस्किन्छु, त्यतिखेर त्यसले पनि बुझ्छ होला यो कुरा। होइन तपाईँले बिहे गर्दाखेरि नि, तपाईँले बिहे गर्दाखेरि म यस्तो जातको मान्छे यो जातको मान्छे, तर वास्तवमा भन्नुपर्दा नि अहिले जातीय द्वन्द्व जातीय विवाद जसले कुरा गर्छ नि त्यो मान्छे त एकदमै ठुलो कारवाहीमा पर्छ होइन, कानुनले पनि मान्दैन। उहाँलाई भनेको थिएँ मैले म कामीको छोरी हो भनेर, उहाँलाई क्लियर थाहा थियो म कामीको छोरी हो भनेर, मैले हजारचोटि भनेको हजुर के थरियो भन्दा म बाहुन हो, म विश्वकर्माकी छोरी हो, मलाई लगेर भोलि पर्सि यसरी बिजल्ली पारेर छोड्न त पाइँदैन भन्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि ममा त्यस्तो हुँदैन।